कोही कामै नपाएर पनि दुःख भोगेर फर्किनु पर्छ। यसको लागि कुनै जिल्लामा ठुल्ठुलो एउटा उद्योग कल कारखाना खोलिदिनु भयो, विदेशिनु पर्ने थिएन। मेरो त्यही छ लगभग हजुरले वार्षिक कति जति बुझाउनु भयो भने वार्षिक मैले 3000 देखि 5500 होइन हजुरले चाहिँ अघि चाहिँ यो करसँग सम्बन्धित गरेर अघि जुन कति करोडको गाडी चढ्छन् र कतिले जागिर पाउँछन् र कतिले रोजगार पाउने अघिको त्यो तथ्याङ्क भन्नुभएको थियो नि लगभग के थियो एकचोटि प्रश्न पारिदिनुहोस्। यो सर अब यस्तो छ, कुनै मन्त्रीज्यूहरू हाम्रो अब पहिला भन्नुहुन्छ यहाँ गर्छु उहाँ गर्छु, हजुर, अनि जब माथि पुग्नुहुन्छ हजुर एउटा कुनै मन्त्रालय पाउनुभयो भने 6 महिना जागिर गर्नुपर्ने उहाँले हजुर 90 लाख रुपियाँदेखि लिएर अब 1 करोड 10 लाखसम्मको गाडी चढेर हिँड्नु हजुर हजुर अब त्यो 90 लाखदेखि 1 करोड 10 लाख रुपियाँसम्म पैसा जम्मा गरेर हजुर गाउँमा कुनै एउटा सानोतिनो उद्योग खोल्दै पर हजुर केही नभएको 2-3 सयजना हाम्रो नेपाली रोजगार गाउँथ्यौँ हजुर 2-3 जनाले रोजगार गऱ्यो भने हजुर हजुरको लगभग 20-30 जना हामी जनता पालिन्छ हजुर हजुर त्यही भएर त्यो सुझाव दिन चाहन्छु एकदम हाम्रो राजनीतिक दलको नेताहरूलाई हजुर हजुरले अब अबको नेतृत्व चाहिँ हजुर कस्तो मान्छेहरूले गर्नुपर्छ होला जस्तो लाग्छ। अबको नेतृत्व गर्न चाहिँ अब यो हामी जस्तो युवकहरू जो हुनुहुन्छ हजुर हजुर उहाँहरू अब देशमा धेरै जान्ने बुझ्नेहरू हुनुहुन्छ हजुर हजुर म त एउटा अनपढ मान्छे छु हजुर त्यही भएर अब युवकहरू जस्तो मन्त्रीज्यू राख्नुहुन्छ हजुर अब 60-65 वर्ष पुगेको मान्छेहरूलाई मन्त्री राख्नुहुन्छ हजुर होइन सिक्ने कुरा त उहाँहरूबाट सिक्छ हजुर हजुर तर चाहिँ अलि युवकहरू राख्नुभयो एउटा सुई लाउन औषधिको नाम हुन्न हजुर जान्नुहुन्न उहाँहरूलाई चाहिँ हामी चाहिँ डक्टरमा स्वास्थ्य मन्त्री राखिदिन्छौँ हजुर अब सिँचाइ मन्त्री हुन्छन् कृषिको बारेमा थाहै हुन्न हजुर हामी सिँचाइ मन्त्री राखिदिन्छौँ जबकि नेपाल कृषि प्रधान देश छ हजुर हजुर न एउटा सिँचाइको व्यवस्था छ हजुर हजुर न बत्तीको व्यवस्था छ हजुर अब त्यही भएर त्यो कसरी हामी बाँच्ने हजुर सर उहाँहरूलाई के सुझाव दिन्छु भने कृषि प्रधान देश भन्ने बास पानीको सुविधै छैन हजुर अनि यसो बत्तीहरूको पनि अब कृषि अलिक कममा 30 मिटर दिने एउटा मिटरको तुलना गऱ्यो हामी कृषि गरिदिनमा पनि 1.5-2 महिना धाउनुपर्छ हजुर 1.5-2 महिनामा किसानहरूको तरकारी खेती अथवा धान गहुँ बाली 2 महिनासम्म त उनीहरूको अब त रोपेदेखि छरेदेखि काट्ने बेलासम्म त हामी मिटरको लागि धाउँछौँ भनेपछि के गरेर खाने किसान हजुर अन्तिममा हजुरको अब हुन्छ नि सपना चाहिँ एउटा तपाईँ एउटा भनौँ व्यापारी एउटा उद्यमी जस्तो हुनुभयो होइन हजुरको सपना चाहिँ आफ्नो ठाउँलाई कस्तो देख्न चाहनुहुन्छ कस्तो होस् भन्ने जस्तो लाग्छ। अब भन्नु त हाम्रो नेताहरूले चाहिँ आजको 2-4 वर्षमा हाम्रो प्रधानमन्त्री डक्टर बाबु भट्टराई पनि हुनुहुन्थ्यो उहाँले चाहिँ म नेपाललाई 2-4 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो खै स्विजरल्यान्ड त खै कुनै थाहा छैन सुमुरल्यान्ड चाहिँ पक्कै बनाउनुहुन्छ होला त्यस्तो लाग्छ हजुर नेता मन्त्रीहरूले भन्नलाई या भाषण गर्नलाई हजुर अनेक प्रकारले गर्नुहुन्छ हजुर तर जब माथि पुग्नुहुन्छ उहाँहरू पनि आफ्नै धुन बुझाउने काम गर्नुहुन्छ हजुर अनि जुन अब जुन सक्षम युवाहरू देशभरिबाट 1-2 जना होइन हजुर सक्षम युवाहरू आउनुपर्छ भन्ने जुन छ नि हजुर त्यसमा चाहिँ के छ हजुरको के छ हजुर अब आएर उहाँहरूले पनि अब केही हाम्रो यसो कुरो सुनिदिने बुझिदिने गर्नुभयो भने हजुर केही देश जस्तो अगाडि बढ्न सक्छ कि सर हजुर हजुर अब खै पहिला अब हुन त उहाँहरूबाटै हामीले सिकेको कुराहरू अब उहाँहरूले सिकाउने आउनुपर्छ पहिला पहिलाको जुन प्रधानमन्त्रीज्यूहरू हुनुहुन्थ्यो हजुर नेताहरू राजनीति दलका नेताहरू हुनुहुन्थ्यो हजुर सिकाउनु त हामीले उहाँहरूबाट सिक्दै आएको छौँ हजुर तर अहिले हाम्रो सक्षम युवा नेताहरू हुनुभयो भने अझै गाउँ गाउँमा गएर केही कुरो बुझ्नुहुन्छ कि हजुर त्यही भन्ने मेरो धारण हस् धन्यवाद। अन्तिममा हजुरको फोन नम्बर भनिदिनुहोस् न कति मेरो एनसेलको लागि 98145 हजुर 73575 छ हजुर अनि एनटिसीको लागि 98481 हजुर 43 जस्तो छ हजुर नमस्ते भाइ।